इमेजिन गर्नुहोला एउटा यस्तो जग्गा जहाँ हाम्रो पश्चिम बङ्गालको हाइएस्ट भ्यू पोइन्ट छ। एउटा यस्तो जग्गा जहाँ सुन्दर गुराँसहरूले ढाकेका पहाडहरू देखिन्छन्। एउटा यस्तो जग्गा जहाँ द ग्रेट वाल अफ चाइना झैँ बाटो बनेका छन्। र यस्तो जग्गामा हामी 3-4 दिनको लागि बस्नेछौँ। त्यहाँको एक्सपिरियन्स रेकर्ड गर्नेछौँ, साथै फेमस ट्रेकिङ नि गर्नेछौँ। सन्दकफू जाने भन्ने बित्तिकै हाम्रो दिमागमा प्राय जसो एउटै कुरा आउने गर्छ, अप्रिल मे अथवा सफा खुलेको आकाश र काटिसकेको जाडो। तर जाडोमा पनि सन्दकफू जान सकिन्छ भन्ने सोचलाई अघि सार्दै हामी निस्क्यौँ सन्दकफू। यात्राको पहिलो दिन हामी बिरपाडामा बेल आउनु पर्ने थियो र केही क्षणमा नै ट्रेन आयो र हामी सिलगढीतर्फ लाग्न थाल्यौँ। यसरी नै गर्नुपर्छ अझै धेरै, तर यो कमसेकम 3 घन्टाको बाटो केटाहरू चाहिँ कसरी बिचारा गर्छ त्यो केटाहरूलाई थाहा छ। हाम्रो बिमारी मान्छे पनि आज त एकदम चङ्गा भइरहेछ। बिमारी मान्छे यहाँ छ। बिरपाडाबाट हिँडेको केही बेरमा नै हामी टिस्टा आइपुग्यौँ। अब भने हामीलाई बिरपाडा छोडेको अथवा यात्राको पहिलो सिँढी चढेको आवाज सुन्न थाल्यो। 100 सम्म पनि जान्छ त, 100 पनि जान्छ, 100 पनि जाँदा हुन्छ। पालमा गर्नु। साथीभाइ दाजुहरूसँग यात्रा गर्दा समय बितेको थाहै लाग्दैन। त्यसै नै भयो, बात गर्दा गर्दै भने कतिखेर सिलगढी आइपुग्यो हामीलाई थाहै लागेन। लो गाइज, अब हामी चाहिँ सिलगढी जङ्सन टक्कै आइपुग्यौँ होइन। अन्त अब चाहिँ निस्किदिने, गाडी साडी हेर्ने हो के हुन्छ। आल इन्फर्म यु। ट्रेनबाट ओर्लेर हामी भने मान्छेको भिडलाई छोडी सर्टकट बाटो पक्रेर मेन रोडतर्फ लाग्यौँ। त्यसपछि हामी दार्जिलिङ मोडतर्फ जाने गाडीमा चढ्यौँ। त्यहाँ भने हामीसँग एकजना दादा पनि यस यात्रामा जोडिनुभयो र केही क्षणमै यस यात्राको दोस्रो गाडी चढी हाम्रो यात्रा सुरु भयो। सो गाइज, अब चाहिँ हामी निस्केको माने भन्ज्याङको लागि डाइरेक्ट। अन्त त्यही हो, अब निस्किने होला। अलिकति उकालो लागि बिहानीको खाजा नखाएमा हामी निकै भोकाएका थियौँ। त्यसैले हामी नअल्मलाई हाम्रो ग्रुप दुधे भन्ने जग्गामा रोकिए। मासु भात टन्नै खाई हाम्रो यात्रा फेरि सुरु भयो। बाटोमा देखिने ती पहाडहरूले मन लोभायो। हामी ती पहाडहरूको सुन्दरताहरूलाई आँखा र मनमा कैद गर्दै अघि बढ्यौँ। साथीभाइहरूसँग गफ गर्दै भने हामी मिरिक पनि आइपुग्यौँ। केही समयको लागि हल्का हुनु भने हामी माने भन्ज्याङ नजिकै एउटा जग्गामा ओर्ली फोटोहरू खिच्न थाल्यौँ। फेरि अब सर्ट गरेर जाँदैछौँ भित्र। ठिक छ, अलरेडी चल्दै गयो अब चाहिँ फेरि। र फेरि सुरु गऱ्यौँ यात्रा। केही समयमा हामी भने एउटा यस्तो गाउँमा पुग्छौँ जो चाहिँ दुईटा देशमा आउँछ, भारत र नेपालमा। हाम्रो यात्राको पहिलो जग्गा भने यही हो। 6325 फिटको उचाइमा बसेको यो जग्गा हो माने भन्ज्याङ, जसलाई द ल्यान्ड अफ ल्यान्ड रोभरको नामले नि चिनिन्छ।
दुनियाँमा यह मोडलको ल्यान्ड रोभर सबसे ज्यादा यही जग्गामा छ, जस कारणले पनि यस जग्गालाई द ल्यान्ड अफ ल्यान्ड रोभर भनिन्छ। मारे भन्छन् गौरले अब यहाँबाट चाहिँ एटिएमबाट यसो पैसा सुसा निकाल्ने, कज हाम्रो चाहिँ सबैकोमा प्राय अनलाइनै छ। अन्त केही समयपछि हामी हाम्रो यस यात्राको तेस्रो गाडी चढी सन्दकफूतर्फ अघि बढ्यौँ। कतिपय गोलाइहरू काटेपछि हामी चित्रे मोनेस्ट्री भन्ने जग्गामा पुग्यौँ र बहुमूल्य समय व्यतीत गऱ्यौँ। र यह मोनेस्ट्री चाहिँ नेपालतर्फ छ र त्यहाँको कतिपय घरहरू भारततर्फ छन्। 15-20 मिनटको विश्रामपछि हामी फेरि यात्रातर्फ अग्रसर हुन्छौँ। मानेभन्ज्याङदेखि सन्दकफूको यह यात्रा 32 किलोमिटरको छ, जो चाहिँ इन्डिया र नेपाल हुँदै जाने गर्छन्। यह यात्राको बीचमा कतिपय धेरै राम्रो जग्गाहरू पनि छन्, जसमा हामी भिजिट गर्दै जाने गर्छौँ। निकै अग्लो जग्गा पुगेका हामीहरूलाई आवाज हुँदै जाडो नै निकै हुन थालेको थियो। भनेदेखि हामी हाम्रो शरीरलाई गरम बनाउनको लागि केही खान रोक्यौँ। Hi guys, we are right now in Gairibas on the मैले दुईटा ज्याकेट लगाएको, cause you can see over here हैन, यहाँ चाहिँ एकदम खतरा लागिरहेछ। यो हाम्रो दाहरू भाइहरू दाहरू टाढा। हल्का फिलिङ्स पर्छ। यो चाहिँ नेपाल होला, मजा आउँदैछ भाइ। गरम महिनामा ज्याकेट लगाएर घुम्नु पर्दाखेरि कस्तो हुँदो रहेछ भनेर आज थाहा पाएँ हो। भाइ अलिकति भनिदेऊ। म त के भन्नु होइन, भाइ पहिलेदेखि हट थियो, अहिले कुल भइरहेछ। भनिदेऊ भाइ त। म चाहिँ सबसे निटरमा भन्न आउँछ, यहाँ ब्याट्री छैन। मजा आइरहेछ। अनि हामी चाहिँ यहाँ गैरीबास अरे यो जग्गा चाहिँ सोध्नु भएको चाहिँ मजा आएको थिएन। अनि यहाँबाट चाहिँ अब हामी खाजा साजा खाएर निस्किने हो। तातो खाजा खाई गाडीमा न्यानो भई अघि लागिरहेको थियौँ, तब हाम्रो अघि आउँछ कालपोखरी, जसमा हामी केही बेर समय व्यतीत गर्न चासो गर्छौँ। ओभर चिसो, हाम्रो गाडी चाहिँ अलिक निकै माथि पुगेछ। कालपोखरी अथवा कालापोखरीलाई हामीले बिदा दिँदै यात्रातर्फ अघि बढ्दैछौँ। बिहानी 6 बजीदेखिको यात्रा अहिले राति 7 बजी सकियो र हामी आइपुग्यौँ हाम्रो गन्तव्यमा सन्दकफूमा। यस्तो रहेछ लज चाहिँ यहाँको, राम्रै रहेछ। अलमोस्ट 4 जना हुने रहेछ होइन। अनि यहाँ एउटा मिरर विच इज नेसेसरी फर अस होइन, एकदम हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हो। अन्त यहाँ चाहिँ रहेछ अर्को रुम होइन, जो चाहिँ यहाँ एउटा सिङ्गल बेड। अन्त यहाँ किनभने 6 जनाको लागि चाहिँ रहेछ। अन्त केही छैन, इट्स ओके। 2 भाइ यहाँ सुत्ने हो। अब को सुत्छ, या परवेश भाइ र म सुत्ने हो, या त को हुन्छ अब हेरौँ। लेट्स सी। गफ त हामी एकै जग्गा गर्ने हो होइन। अन्त यहाँ पनि रहेछ वान मोर मिरर विच इज नेसेसरी फर अस। छैन त क्यामेरा। एन्ड देयर वी हेभ अट्याच बाथरुम छैन। टुपर भिडियोग्राफी गर्दै कुण्ड लगाइदिनु। सो गाइज अब सबै चेन्ज हो। आई नो कि अब हामीलाई चाहिँ रुपी जस्तो देखिरहेछ, तर अब के गर्नु, यहाँको वेदर चाहिँ यति साह्रो डेन्जर चिसो कि केटाहरूलाई टोइलेट जानुमा साह्रो परिरहेछ। त्यही पनि यहाँ अब फ्लसहरू सबै जामेको छ अरे हो, प्रब्लम भइदिइरहेछ। मैले सुनेको मात्रै थिएँ कि
यस्तै ठन्डा जग्गातिर नलमा पानीहरू जम्छ अरे पानी आउँदैन भने तर आज फर्स्ट अनि यो रेड ज्याकेट ल्याउनु कारण चाहिँ अलिकति भयो नि यसले चाहिँ हल्का हावा रोक्छ क्या त्यही लागि चाहिँ अन्त दिस माई ट्रेक्स अन्त यो रुम अघि देखायो यसले अन्त त्यही आज चाहिँ अब यहाँ एउटा छ रुम होइन यहाँ छ जो 2 जना गर्ने हो एट्याच बाथरुम विथ एट्याच बाथरुम अन्त यहाँ चाहिँ 4 जनाको छ अब चाहिँ जाडो अति भएर चाहिँ हामी चाहिँ जानु आँटेको आएको त ल माल त कहाँ खानु छ सो फाइनली हामी चाहिँ अहिले यहाँ सन्दकपू टी हाउसमा आइपुगिसक्यो र अहिले चाहिँ अलिकति जाडोको मजाले चाहिँ आगो तापिरहेछ होइन अनि अब एकछिन हल्का चक्नाको मजा लिने त्यसको बाद चाहिँ हल्का डान्स पनि हुन्छ होइन हल्का निकै ढिला समयसम्म नाचगान भएपछि हामी ओछ्यानतर्फ लाग्यौँ र आशा बोकेका छौँ कि भोलि बिहानी राम्रो सनराइज हेर्नु पाउनेछौँ। नेक्स्ट डे त्यो नै भयो जुन चिजको डर थियो। अब यस्तो के भयो त्यसको लागि आउनेवाला अर्को एपिसोड हेर्नुहोला।